कोभिड-19 अर्थात् कोरोना भाइरस रोकथामका लागि सरकारले अख्तियार गरेको लकडाउनको आज 38औं दिन पुगेको छ। आजको दिनसम्म आइपुग्दा लकडाउन निकै प्रभावकारी रूपमा भइरहेको देख्न सकिन्छ। गृह मन्त्रालयले पछिल्लो केही दिन यता लकडाउन खुकुलो भएको जस्तै जनगुनासो परेपछि सोमबार परिपत्र गर्दै जिल्ला प्रशासनहरूलाई लकडाउनलाई निकै कडाइ गर्न निर्देशन दिए यता लकडाउन अझै कडाइ भएको यहाँ देख्न सकिन्छ। यो दृश्य हो भक्तपुरको नयाँ ठिमी चोक, जहाँ सवारी साधनहरूको जाम पनि देख्न सकिन्छ, लामो चाप पनि छ। सवारी साधनहरू केही मात्रामा बढेका छन्, किनभने ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि पास दिएपछि कर्मचारीहरूका निजी सवारी साधन बढेको अवस्था छ भने अत्यावश्यक सेवाका सवारी साधनहरूका साथसाथै यहाँ केही मात्रामा बसहरू रिजर्भ गरेर पठाइएको पनि देख्न सकिन्छ। पछिल्लो समय काठमाडौँ उपत्यकामा रहेका आफ्ना नागरिकहरूलाई लिन विभिन्न टाढाका स्थानीय तहहरूले बस नै रिजर्भ गरेर पठाउँदा केही सवारी साधन भने बढी चलिरहेको देख्न सकिन्छ, तर पनि सुरक्षा व्यवस्था एकदमै कडा रहेको छ। ट्राफिक प्रहरीले सवारी चेक जाँचका साथसाथै जनचेतना पनि फैलाइरहेको छ। हामी यस दृश्यमा देख्न सक्छौँ कि कोरोना विरुद्ध ट्राफिक प्रहरीको सचेतना अभियान भनेर सिट क्षमताभन्दा बढी यात्रु नराखौँ, बसमा कोचिएर यात्रा नगरौँ, सधैँ मास्क लगाएर मात्रै यात्रा गरौँ, धेरै भिडभाडमा नबसौँ, यावत लगायतका विभिन्न यस कोभिड-19 कोरोना भाइरसबाट बच्नको लागि अवलम्बन गर्न सकिने उपायहरू समेत यहाँ लेखेर होर्डिङ बोर्ड नै राखिएको छ, चेकिङ पोइन्टमै राखिएको छ। यसरी ट्राफिक प्रहरी पनि यस कोभिड-19लाई रोकथामको लागि सक्रिय भएको देख्न सकिन्छ। कोभिड-19 अर्थात् कोरोना भाइरसले विश्वभरि महामारीको रूप लिएको छ। यस महामारीलाई रोकथाम तथा नियन्त्रणका लागि विभिन्न देशहरूले लकडाउन गरेको अवस्था छ भने आपतकालीन अवस्था समेत घोषणा गरेका छन्। यसै क्रममा नेपालले पनि नेपाललाई गत चैत्र 11 गतेदेखि लकडाउन गरेको अवस्था छ। यसरी लकडाउनको आज 38औं दिनसम्म आइपुग्दा काठमाडौँ उपत्यकाका विभिन्न चोकहरूको दृश्य के कस्तो छ त, लकडाउन के कतिको रूपमा पालना भइरहेको छ, यी यावत विषयमा हामी तपाईँहरूले निरन्तर रूपमा जानकारी गराउँदै आइरहेका छौँ। यसै क्रममा आज हामी भक्तपुरका विभिन्न चोकहरूको दृश्य यहाँहरूलाई देखाउँदैछौँ। दर्शकवृन्द, यो दृश्य हो भक्तपुरको नयाँ ठिमी चोकको। यस चोकमा पनि ट्राफिक प्रहरीले निकै कडाइका साथ चेक जाँच गरिरहेको छ। गृह मन्त्रालयले लकडाउनलाई अझै कडाइका साथ लागू गर्न निर्देशन दिएसँगै यहाँ ट्राफिक प्रहरीले सवारी पास चेक गरेर मात्रै सवारी साधन आवागमन गर्न दिइरहेको अवस्था छ। अति आवश्यक सवारी साधनहरूलाई भने निर्वाध रूपमा चल्न दिएको अवस्था छ भने अनावश्यक रूपमा बिना सवारी पास जो पनि सवारी साधनहरू चलाएर सडकमा आएका छन् उहाँहरूलाई नियन्त्रणमा लिने क्रम पनि जारी रहेको ट्राफिक प्रहरीले जनाएको छ। पछिल्लो समय लकडाउन उल्लङ्घनका घटनाहरू बढेपछि गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र गर्दै लकडाउनलाई अझै कडाइ बनाउन निर्देशन दिएको थियो। सोही अनुसार यहाँ पनि लकडाउनलाई निकै कडाइका साथ लागू गरेको देख्न सकिन्छ। दर्शकवृन्द, यति बेला हामी भक्तपुरको गट्टाघर चोकमा छौँ। यहाँ पनि ट्राफिक प्रहरीले चेक जाँचमा निकै कडाइ गरेको अवस्था छ। सवारी साधनहरू पर्याप्त रूपमा चलिरहेको देख्न सकिन्छ, किनभने
ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्ना कर्मचारीहरूलाई आन्तरिक पासको व्यवस्था गरेपछि केही मात्रामा सवारी साधन भने बढेको अवस्था छ। तर पनि गृह मन्त्रालयको निर्देशनसँगै यहाँ पनि चेक जाँचमा कडाइ गरिएको अवस्था छ। लकडाउनलाई कडाइ गर्न निर्देशन दिएसँगै यस क्षेत्रमा पनि लकडाउनको उचित पालना भएको देख्न सकिन्छ। सवारी साधनहरू यस क्षेत्रमा पनि चलेको देख्न सकिन्छ र सवारी चेक जाँचलाई पनि निकै कडाइ गरेको हामी यस दृश्यमा देख्न सक्छौँ। यो दृश्य गट्टाघर चोकको हो। दर्शकवृन्द, यति बेला हामी भक्तपुरको कौशलटार चोकमा आइपुगेका छौँ। यस चोकमा पनि चेक जाँचलाई निकै कडाइ गरिएको छ। सवारी साधनहरू बढे तापनि ट्राफिक प्रहरीले चेक जाँचलाई निकै कडाइका साथ लागू गरिरहेको यहाँ देख्न सकिन्छ। लकडाउनलाई कार्यान्वयन गराउन, पालना गराउन सशस्त्र प्रहरी, ट्राफिक प्रहरी र जनपद प्रहरी यस चोकमा पनि देख्न सकिन्छ। लकडाउनलाई कार्यान्वयन गराउन सशस्त्र प्रहरी, जनपद प्रहरी र ट्राफिक प्रहरीको बाक्लो उपस्थिति यस चोकमा पनि देख्न सकिन्छ। ट्राफिक प्रहरीले सवारी साधनहरूलाई रोकेर राम्रोसँग चेक जाँच गरेर सवारी पास चेक जाँच गर्दै मात्रै जान दिइरहेको यस दृश्यमा हामी देख्न सक्दछौँ। सरकारले लकडाउन गरे तापनि अत्यावश्यक सवारी साधनहरूलाई चल्न दिएको अवस्था हुँदा यहाँ अत्यावश्यक सवारी साधनहरू चलेको देख्न सकिन्छ। खाद्यान्न बोकेका ट्रकहरू, अति आवश्यक निजी सवारी साधनहरू पनि यहाँ चलेको देख्न सकिन्छ। यसरी पछिल्लो समय गृह मन्त्रालयले लकडाउनलाई अझै कडाइ गर्न निर्देशन दिएसँगै यस क्षेत्रमा पनि लकडाउनको कार्यान्वयन राम्रोसँग भएको छ भन्न सकिन्छ। यस दृश्यमा तपाईँ पर्याप्त मात्रामा, धेरै मात्रामा सवारी साधन चलिरहेको देख्न सक्नुहुन्छ। तर यी सवारी साधन पासवाहक मात्रै रहेको ट्राफिक प्रहरीले पनि हामीलाई जानकारी दिएको छ। केही सवारी साधनहरू, बाइकहरू यहाँ रोकिरहेको देख्न सक्छौँ हामी। जुन बिना पास चलाइएका सवारी साधन छन् तिनीहरूलाई प्रहरीले रोकेर सोधपुछ गरिरहेको अवस्था छ। दर्शकवृन्द, यति बेला हामी काठमाडौँ र भक्तपुरको सीमा क्षेत्र जडीबुडी पुल लिएर छौँ। यो दृश्य जडीबुडी पुलको हो। यहाँ पनि कोभिड-19 अर्थात् कोरोना भाइरसबाट बच्नको लागि आवश्यक उपायहरू अवलम्बन गरेको देख्न सकिन्छ। यस चोकमा भने अलिक फरक दृश्य पनि देखिन्छ, किनभने यहाँ आइरहेका सवारी साधनहरू, गुडिरहेका सवारी साधनहरूलाई ट्राफिक प्रहरीले चेक जाँच त गरेकै छ र पनि यहाँ हामी सेनिटाइज गरेको देख्न सक्छौँ। स्प्रेहरू पनि यहाँ छरेको देख्न सकिन्छ। यस दृश्यमा हामी उहाँहरूको पनि बाइक लिनेछौँ। बाइकहरू पूर्ण रूपमा स्प्रे गरिरहेको अवस्था छ भने सवारी साधन गाडीहरू पनि यस दृश्यमा स्प्रे गरिरहेको देख्न सकिन्छौँ। जुन कीटनाशक औषधिले यस कोभिड-19 भाइरस जुन छ यसबाट बच्नको लागि यहाँ स्प्रे गरिरहेको देख्न सकिन्छ। हामी देख्न सक्छौँ कि नेपाल रेड क्रस सोसाइटीका स्वयंसेवकहरू यहाँ हुनुहुन्छ।
उहाँहरूले चाहिँ डिसइन्फेक्सन स्प्रेहरू यहाँ चाहिँ स्प्रे गरिरहेको अवस्था छ। सवारी साधनहरूलाई चाहिँ स्प्रे गरिरहेको यस दृश्यमा देख्न सक्छौँ। यो पुल क्षेत्र हो, जडीबुटीको पुल क्षेत्र हो। विभिन्न सवारी साधनहरू, अत्यावश्यक सवारी साधनहरू, प्रेसका सवारी साधनहरू, यी यावत जम्मै निजी तथा अन्य सरकारी सवारी साधनहरू जे जति पनि पासभाग सवारी साधन यहाँ चलेका छन्, उहाँहरू सबैमा चाहिँ यो स्प्रे गरिरहेको हामी देख्न सक्दछौँ। दर्शकवृन्द, यस चोकमा भने अलिक फरक दृश्य देखियो। यस कोभिड-19 महामारी रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन गरिरहेको अवस्था छ। प्रहरीले पनि यस क्षेत्रमा लकडाउनलाई कडाइका साथ लागू गरिरहेको अवस्था छ भने नेपाल रेड क्रस सोसाइटीले पनि आफ्नो भूमिका निर्वाह गरिरहेको छ। स्प्रे गरिरहेको दृश्य हामीले देखेका थियौँ। यसबारेमा हामी थप जानकारी लिँदैछौँ। हजुर सर, यहाँलाई स्वागत छ। हस्, नमस्कार। हजुर, यहाँको नाम बताइदिनुहोस् सर। मेरो अभिमन्यु राउत, भक्तपुर सिरुटार उपशाखाको सभापति र हामीलाई 21वटा हाम्रो जिल्लामा उपशाखाहरू छ र हरेक दिन हाम्रो चाहिने पालो छ। बिहान चाहिने 6 बजेदेखि लिएर बेलुका 6 बजेसम्म जति हामीले गाडी मोटरसाइकललाई सेनिटाइजिङ गरिदिन्छौँ र त्यसपछि हाम्रो अनि कुन दिन पालो आउँछ त्यसपछि हामी फेरि आफ्नो पालोको दिन उपस्थित भएर हामी यो रोकथाम गर्ने प्रयासमा लागि परेका छौँ। हाम्रो नेपाल रेड क्रस सोसाइटी र अब गाडी चाहिने पास अलि बढी वितरण भएको जस्तो छ। हामी ननस्टप काम गरिराख्नु परेको छ। गाडी चाहिँ धेरै चलेको छ। यो लकडाउनलाई साँच्चीकै लकडाउनको हिसाबले सरकारले गर्नुपर्छ। यो भएन। यो धेरै गाडी चल्यो यो रोडमा, भ्याइ नभ्याइ नै छ काम गर्नलाई, सेनिटाइजिङ गर्नलाई। त्यसले गर्दाखेरि हाम्रो सरकारसँग अनुरोध, यो गाडी चाहिँ नि एकदम अति आवश्यकता भएकाहरूलाई, नग्गै नहुनेहरूलाई मात्रै छोड्नुपर्छ। यो अनावश्यक पास वितरण भयो। यसको लागि हामी अनुरोध गर्छौँ सरकारलाई, यो अलिक कन्ट्रोल गरोस्। यो रेड क्रससँग तपाईँहरूसँग कसले सहकार्य गरिरहेको छ यो स्प्रेको लागि? हजुर, अहिले हामीसँग कोही पनि छैन। यो हाम्रो चाहिँ नि औषधिहरू हामी आफै नै संस्थाले हामीले खरिद गरेर हामीले यो रोटेसनमा हाम्रो भक्तपुर जिल्लाको 21वटा उपशाखा मध्येमा हरेक उपशाखालाई एक दिन पालो छ। हाम्रो जिल्ला शाखाले हामीलाई औषधि दिन्छ। ड्युटीमा हामी बस्छौँ। हजुर, अब यो विभिन्न चोकहरूमा स्प्रे गरिरहँदा यो डिसइन्फेक्सन स्प्रे तपाईँले गरिरहनु भएको छ। धेरै चोकहरूमा पनि जानुभयो होला। यो विगतको भन्दा केही दिन अगाडिको भन्दा सवारी साधन निकै बढेको हजुर। त्यो चाहिँ अस्ति औँसीको दिन भन्नाले लगभग 1 हप्ता अगाडिदेखि एकदमै म्याक्सिमम गाडी त्यो दिनदेखि बढी छ। हाम्रो ड्युटी चाहिने भक्तपुर जिल्लामा छिर्ने गाडी एउटा नाका हाम्रो यो भयो जडीबुटी, अर्को नाका हाम्रो साङ्गुमा छ। साङ्गामा काभ्रेबाट इन्ट्री हुने जतिलाई त्यहाँ सेनिटाइजर गर्छ हाम्रो रेड क्रसले, अनि यताको काठमाडौँबाट आउने जतिलाई यहाँबाट हामीले भित्राउँछौँ। लगभग कतिको सङ्ख्यामा आउँछन् गाडीहरू? गाडी हजुर अनुमान गरेर साथै छैन। ननस्टप आएको छ। हामीले भ्याउँदैन, काम गर्नै भ्याउँदैनौँ। यहाँ एकछिन 1 सेकेन्ड अलमल गयो गाडीको लाइन वहाँ परसम्म पुग्छ। अनि यस्तोलाई लकडाउन भनिन्छ त हजुर? लकडाउनको त्यस्तो पालना भएको छैन जस्तै लाग्दैन। बढी भयो पास वितरण। सबै गाडी हेर्छौँ हामी, पास छ। अब के भन्ने, त्यसलाई केही भन्नै सक्दैनौँ हामीले। पास छ सबैलाई, पास वितरण गरेकै मिलेन। यो चाहिँ नि ओभर भयो, एकदमै धेरै भयो। यो त अब लकडाउन भनेको छ, यस्तो पनि लकडाउन हुन्छ त? अनि अनावश्यक गाडी गुड्या छ। हामीलाई फुर्सदै छैन। सेनिटाइजिङ गरिएको छ। हाम्रो 21वटा उपशाखा चाहिँ नि अब हरेक दिन चाहिँ नि रोल क्रमले हामी सेवा गरिराखेका छौँ। अब हाम्रो त काम ड्युटी यो हो, गर्नै पर्छ सेवा। तर अब सरकारले कन्ट्रोल गर्ने काम त उसको हो नि, हाम्रो होइन। हस् सर, धन्यवाद। नमस्कार। दर्शकवृन्द, हामीले रेड क्रस सोसाइटीले जुन यो डिसइन्फेक्सन स्प्रे गरिरहेको थियो सवारी साधनहरूलाई, यो काठमाडौँ र भक्तपुरको सीमा क्षेत्र हो। जडीबुटी चोक्नेर नाका क्षेत्रमा चाहिँ भक्तपुर प्रवेश गर्ने सवारी साधनहरूलाई स्प्रे गरिरहेको उहाँले बताउनु भएको छ। यस्तै हामी अर्को कुरा पनि जोड्न चाहन्छौँ कि कतिको सङ्ख्यामा यहाँ स्वयंसेवक खटिएका छन्, यावत विषयमा पनि जानकारी लिन गएका छौँ। स्वागत छ सर तपाईँलाई। नमस्कार। हजुरको परिचय भने? मेरो नाम मनोज कार्की,
हामी चाहिँ नि यो सिरुटार उपशाखा भक्तपुरको अन्तर्गत कार्य समितिको सदस्यहरू हामी। कतिको सङ्ख्यामा यहाँ तपाईँहरू खटिनु भएको छ अनि गाडीहरूको ओहोर दोहोर त निकै बाक्लो देखिन्छ नि। हामी यहाँ लगभग हामी सधैँ जस्तो दैनिक हामी यहाँ 8 बजे आइपुग्छौँ। हामी यसो गरी 8:30 बजेबाट हामी ड्युटी आफ्नो सुरु गर्छौँ। गाडीमा चाहिँ नि अत्याधिक मोटरसाइकल भन्दा नि गाडी नै धेरै देखियो। अत्याधिक पास चाहिँ नि अलिकति धेरै नै अब यस्तो अत्याधिक नै देखियो अस्ति भन्दा। यो लकडाउन खुकुलो भएको जस्तो देख्नु भएको तपाईँले। खुकुल्लो केही मात्रामा खुकुल्लो देखियो अस्तिको तुलनामा। सवारी पास चाहिँ अत्यधिक बाँडेको जस्तो लाग्यो। अस्तिको तुलनामा चाहिँ पहिला त ठिकै थियो, सुरुमा त्यति अलिकति उनी थियो। त्यसपछि चाहिँ बिस्तारै क्रमशः दिन प्रतिदिन चाहिँ अलिक बढिरहेको हो कि भन्ने लागिरहेको। के भन्न चाहनुहुन्छ सरकारलाई चाहिँ यस विषयमा? अब सरकारलाई के भन्छ भने अत्यावश्यक बाहेक मात्रै अब हामी सरकारलाई मात्रै पनि सबै नभनिकन हामी जनताले पनि अत्यावश्यक काम बाहेक चाहिँ पासको दुरुपयोग नगरौँ। अब यहाँ पासको दुरुपयोग भएको पनि देखिरहेको छ होइन। अन ड्युटी बनाएको छ के बनाएको छ। अब गाडीभरि मान्छेहरू छन्, तिनीहरू चाहिँ हामी आफू पनि सजग हुनु पऱ्यो। सरकारले पनि अलिकति यस्तो गरी यो हामी सबैको लागि हो होइन। अब सबैजना सजग हुनु नै सबसे व्यक्ति स्वयं सजग हुनु पऱ्यो। सरकारले नि अलिकति कडा छ नि यो पास वितरणमा चाहिँ नि अलि चेकिङहरू पनि अलिकति गरेर अत्यावश्यक काम बाहेक त्यो गरिदिनु भयो भने हामी सबै सुरक्षित हुने बाटो हुन्थ्यो। हामीले त्यो सबै सुरक्षाको लागि नै गरायो सबैको लागि। हस् सर, धन्यवाद। हस् धन्यवाद। दर्शकवृन्द, यस चोक जस्तै अन्य क्षेत्रमा पनि सरकारले लकडाउनलाई कडाइ गर्ने त भनेको छ, तर पनि सवारी साधनहरू अत्यधिक चलेको दृश्यमा पनि देख्न सकिन्छ। यहाँ हामीले रेड क्रस सोसाइटीका शाखा सभापति, स्वयंसेवक सदस्यहरू उहाँहरूलाई पनि औपचारिक र अनौपचारिक रूपमा कुराकानी गरिरहँदा उहाँले पनि अत्यावश्यक सवारी साधन बाहेक पनि अन्य सवारी साधनहरू चलेको हुन सक्ने आशंका गर्नुभयो। किनभने सवारी साधन एकदमै बढेको अवस्था छ। लकडाउन गर्ने भने तापनि अत्यावश्यक बाहेकका अनावश्यक सवारी साधनलाई पनि यसरी पास दिएको हो कि भन्ने आशंका उत्पन्न भएको छ। किनभने यस दृश्यमा हामी सजिलै देख्न सक्छौँ कि धेरै सवारी साधनहरू चलिरहेको छ, धेरै सवारी साधनहरू सञ्चालनमा छ। सरकारले यसतर्फ पनि ध्यान दिन जरुरी छ। दर्शकबिन, यसरी कोभिड-19 अर्थात् कोरोना भाइरसको महामारी रोक्नको लागि सरकारले अख्तियार गरेको लकडाउनको 38औं दिनसम्म हामी आइपुग्दा लकडाउन कडाइ गर्नुको सट्टा केही खुकुलो भएको दृश्य हामी यहाँ देख्न सक्छौँ। सवारी साधन अनावश्यक रूपमा पनि चलिरहेको हामीले सजिलै आकलन गर्न सक्दछौँ। ट्राफिक प्रहरीले चेक जाँचमा कडाइ गरे तापनि अत्यधिक मात्रामा सवारी पास वितरण भएको पनि सहजै अनुमान गर्न सकिन्छ। यसरी यस महामारीबाट बच्नको लागि हामी सबैले सजगता अपनाउन जरुरी छ। सरकारले पनि पास वितरण गर्दा यसमा ध्यान दिनुपर्ने देखिन्छ। यस लकडाउनलाई हामी सबैले पालना गरौँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। क्यामेरामा हरिपन्तको साथमा राजेन्द्र भट्ट, TV टुडे SD, जडीबुटी, भक्तपुर।